विशालमा कवि भानु भक्त ससुराली का घरै जाम भनी जान्थ्या घर तिर बाट को सतिनमा थियो कुवा एक अनि। नमस्ते सबै छानालाई, मेरो नाम मेदिसा घिमिरे हो। म कक्षा 5 पढमा पढ्छु। हाम्रो स्कुल मेरिडियन इन्टरनेसनलले आयोजना गरेको कविता वाचन प्रतियोगिताको लागि म एउटा कविता लिएर आएकी छु। कविता यस्तो रहेको छ। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँचर बिहान, बिहान पख झुल्किन्छ घाम देउराली भाकामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा, काधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओराली, छुप्पु र छुप्पु हिलोमा धान रोपेर छोडौला, बनाई कुरो लगाई पानी आएर गोडौला, भनेर सानी पटुकी रातो बाँधेर झरे कि धमिलो खोला बाढीले होला कसरी तरे कि, गालामा साना पसिना दाना मोटी चाहिँ खुले कि, खामा पानी भोकर तिर्खा कसरी भुले कि, सुसेली हाली बयरी खेल्छ बतास रातमा, जुनाले पोख्छ सिद्धका थोप्पा धानका पातमा, सुनौलो बाला झुलेर होला भुइँले छोएको, फलेको हागो कहिले छ ननुइरहेको, हिमाल हाँस्छ बिलाई सेता दाताका रहर, किसान बनी जहान बाल्ले यो मेरो रहर। धन्यवाद। नमस्ते, मेरो नाम आर्या पोखरेल हो। म कक्षा 5 आएकी हो। यही हुन गइरहेको कविता वाचन प्रतियोगितामा मैले पनि भाग लिएकी छु। मेरो शीर्षक छ किसानको रहर। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझर बिहान, बिहान पखा झुल्किन्छ घाम देउराली पाखामा, असारी गीत घन्किन्छ अनि सुरिलो भाकामा, काठको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धन्न गर्नु नै पर्ने काली ओराली, छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कोडो लगाई पानी आएर गोडौला, फनेर सानी पटुकी रातो बाँधेर छरे कि, धमिलो खोला बाढीले होला कसरी तरे कि, गालामा साना पसिना दाना मोती झै झुले कि, खामर पानी भोकर तिर्खा कसरी भुले कि, सुसेली हाली बयली खेल्छ बतास रातमा, जुनाले पोख्छ सीताका थोपा धानका पातमा, सुनौलो बाला झुलेर होला भुइँलाई छोएको, फलेको हाको कहिले छ र ननुहिरहेको, हिमाल हाँस मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। धन्यवाद। नमस्ते, मेरो नाम सिद्धि श्रेष्ठ हो र आज मैले यो भानु जयन्तीको अवसरमा एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हो किसानको रहर। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, बिहान पख
छुल्किन्छ घाम देउराली पाखामा, असारे गीत खन्किन्छ अनि सुरिलो भाकामा, काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धन्न गर्नु नै पनि उकाली ओराली, छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला, भनेर सानी पटुकी रातो बाँधेर झरे कि धमिलो खोला बाढीले होला कसरी तरे कि गालामा साना पसिना दाना मोती जे खुले कि घामर पानी भोकर तिर्खा कसरी भुले कि सुसेली हाली बयली खेल्छ बतास रातमा झुनले पक्ष सीताको थपा धानका पातमा सुनौला बाला झुलेर होला भुइँले छोएको फलेको हाँगो कहिले छ र ननुहिरहेको हिमालय हाँस मलाई सेता दातका लहर किसान बनी चाहन पाल्ने यो मेरो राहरा धन्यवाद। नमस्कार, मेरो नाम अश्विन पौडेल हो। म मेरिडियन इन्टरनेसनल स्कुल बालुवाडा काठमाडौँमा कक्षा पाँचमा पढ्छु। म आज भानु जयन्तीको अवसरमा कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित नैतिक पृष्ठान्त नामक कविता वाचन गर्न गइरहेको छु। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, दबिन्छ गुडीको दोष गुड करासमा परी, रश्मिलो चन्द्रको दाग दबाएकै छ बेसरी, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एक त हेर कस्तो छ मौरीको महमा सदा, योग्य स्थान विषयमान सानाले पनि पाउँछ, कृष्णको तटको ढुङ्गो देवता कहलाउँछ, मूर्खका मनमा आरती गाली तुल्य बिजाउँछ, दुध पान गरी सर्प खाली पिस बगाउँछ। धन्यवाद। नमस्कार, मेरो नाम स्तुति पौडेल हो। म कक्षा पाँचमा पढ्छु। आज म एउटा कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक हो किसानको रहर। सानो छ खेत, सानो छ बारी, सानो छ जहान, नगरीकामा पुग्दैन खाना साँझ र बिहान, नगरीकामा पुग्दैन खाना साँझ र बिहान, बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा, काँधको शोभा हलो र जु हातमा कोदाली, जीवन धन्न गर्नु नै पर्ने उकाली ओराली, जीवन धन्न गर्नु नै पर्ने उकाली ओराली, छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला, बनेर सानी पटुकी रातो बाँधेर झरे कि धमिलो खोला बाढिलो होला कसरी तरे कि गालामा साना पसिना दाना मोती जै खुले कि घाम र पानी भोक र तिर्खा कसरी भुले कि घाम र पानी भोक र तिर्खा कसरी भुले कि सुसेली हाली बयली खेल्छ बतास रातमा झुनले पोख्छ सीताका थोपा धानका पातमा, झुनले पोख्छ सीताका थोपा धानका पातमा, सुनौला बाला झुलेर होला भुइँले छोएको फलेको हाँगो कहिले छ र ननुहिरहेको, हिमालय हाँस मिलाई सीता ताताका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। धन्यवाद। म
नमस्कार सबैजनालाई, मेरो नाम निशुना बत्काई हो। म कक्षा 5 को सेक्शन पर्लमा पढ्छु। आज म एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हो किसानको रहर। म कविता यसरी वाचन गर्छु। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँथोको शोभा हलो र जुवा, हातमा गोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओराली। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। गालामा साना पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। सुसेली हाली बैली खेल्छ बतास रातमा, जुनले पोख्छ शीतका थोपा धानका पातमा। सुनौलो बाला झुलेर होला भुइँलाई छोएको, फलेको हाँगो कहिले छ र ननुहिरहेको। हिमाल हाँस मिलाइ सेता दान्तका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। किसान बनी जहान पाल्ने यो मेरो रहर। अनि जेठ मास पोर छ घामले कविजीका बाधा गर्यो देहमा,